नमस्कार दर्शकवृन्द, संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, प्रविधि मैत्री नेपाल निर्माणका लागि नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क ल्याएसँगै फ्रेमवर्कभित्रको एउटा महत्त्वपूर्ण क्षेत्र कृषि क्षेत्रलाई कसरी प्रविधिमा आधारित आधुनिक कृषिमा रूपान्तरित गर्दैछ त कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कस्ता प्रणालीहरू, सूचना प्रविधिहरू प्रयोग गरिरहेको छ भन्ने विषय आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। कृषि क्षेत्रको विकास, संवर्धन र प्रवर्धनका लागि स्थापना भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पछिल्लो समय सूचना प्रविधिको प्रयोग आफ्ना दैनिक कार्य सम्पादनदेखि सेवा प्रवाहमा बढाउँदै लगेको छ। विश्वका अधिकांश मुलुकले सूचना प्रविधिको प्रयोग गरी कृषि क्षेत्रमा विकास र समृद्धि हासिल गरिरहेका छन्। कृषि क्षेत्रको समग्र विकास र कृषिमा आत्मनिर्भर बन्नका लागि सूचना प्रविधिको प्रयोग अपरिहार्य रहेको छ वर्तमान समयमा। यसलाई मध्यनजर गर्दै परम्परागत कृषि प्रणालीलाई सूचना प्रविधिमा आधारित आधुनिक कृषि प्रणालीमा रूपान्तरणका लागि मन्त्रालयले एग्रिकल्चर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, डिजिटल सोइल म्याप, ई मार्केट, एग्रिकल्चर रिजल्ट मोनिटरिङ इन्फर्मेसन सिस्टम, लाइभ स्टक इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, डिजिटल सिड ब्यालेन्स सिस्टम जस्ता प्रणालीको विकास गरी प्रयोग गरिरहेको छ। हाम्रो सीमामा हुने एनिमल प्लान्ट क्वारेन्टाइनहरू र खाद्यको यो आयात निर्यात सम्बन्धी कार्यहरूमा चाहिँ यो नेपाल सरकारकै जुन नेसनल सिङ्गल विन्डो भन्छौँ त्यो विन्डोमा हाम्रो सबै सिस्टमहरू चाहिँ त्यसमा आबद्ध भएको छ। त्यसैले सेवाग्राहीले चाहिँ कुनै वस्तु आयात निर्यात गर्नुपर्दाखेरि जुन डकुमेन्टेसनका प्रोसेसहरूदेखि छ त्यो सबै नै एउटा उहाँहरूले अनलाइन मार्फतै गर्ने सिस्टम, त्यो चाहिँ धेरै अलि अगाडिदेखि नै सुरु भएको हो। र अहिले पछिल्लो समयमा हामीले क्वालिटी सिडहरू को लागि अथवा फर्टिलाइजरको लागि अथवा मार्केटसँग सम्बन्धित इन्फर्मेसनहरू चाहिँ अनलाइन सिस्टमबाट हेर्न मिल्ने र त्यसलाई विश्लेषण गर्न मिल्ने किसिमले त्यसमा एउटा कामहरू गरिरहेका छौँ। र अर्को पछिल्लो भनेको चाहिँ अहिले हामी कृषि बिमामा पनि अनलाइन सिस्टममा जानुपर्छ भनेर त्यसमा पनि अहिले प्रयासरत छौँ। यो वर्ष चाहिँ हामी अनलाइन सिस्टममा चाहिँ जान्छौँ। र अर्को एउटा मेजर हामीले सुरु गरेको भनेको किसान सूचीकरणको कार्यक्रम छ। किसान सूचीकरणमा चाहिँ हामीले सम्पूर्ण देशभरिका कृषिमा आबद्ध किसानहरूलाई चाहिँ एउटा अनलाइन प्रणाली मार्फत उहाँलाई एउटा आइडी नम्बर दिएर अनि जति पनि हाम्रा सेवा सुविधाहरूदेखि लिएर अथवा प्राविधिक सेवादेखि अन्य सुविधाहरू पनि दिने हकमा चाहिँ किसानहरूलाई त्यो आइडी मार्फत चाहिँ दिन सकिने किसिमले चाहिँ एउटा यो स्थानीय तहसँग पनि समन्वय गरेर कामहरू भइरहेछ, एउटा त्यो कुराहरू छ। र अर्को चाहिँ यो क्वालिटी सिडहरूको लागि भनेर हामीले यो डिजिटल्ली इनेबल सिड सिस्टमहरू भनेर त्यसमा हामीहरू काम गरिरहेका छौँ। त्यसमा चाहिँ स्थानीय तहदेखि यो हाम्रो केन्द्रसम्ममा यो उन्नत गुणस्तरका बिउहरू चाहिँ कसरी पुर्याउन सकिन्छ र डिमान्ड र सप्लाईलाई खास गरी म्याच गर्ने किसिमले त्यो किसिमले एउटा गरेका छौँ भने अर्को पछिल्लो समयमा यो डिजिटल सोइल म्यापिङ भन्छौँ हामीहरू, त्यसमा चाहिँ किसानहरूले आफ्नो जग्गाको चाहिँ के छ अवस्था, खास गरी खाद्य यो पोषण सुरक्षा भनौँ न यो माटोको पोषणको अवस्था के छ भन्ने कुरा उहाँहरूले एउटा ब्रोडर इन्फर्मेसन चाहिँ त्यसबाट लिन सक्नुहुन्छ। उहाँको ठ्याक्कै आफ्नो ठाउँको नभए पनि आफ्नो लोकालिटीको लिने किसिमले चाहिँ सबै चाहिँ मेजर हामीले त्यो कामहरू गरिरहेका छौँ। र अर्को चाहिँ एउटा डिजिटल यो एडभाइजरी सिस्टम भन्छौँ हामीले, जुन मौसमसँग सम्बन्धित सूचना प्रवाहहरू गर्छौँ। यो चाहिँ हामी यो जल तथा मौसम विज्ञानसँग चाहिँ समन्वय गरेर नेपाल कृषि अनुसन्धान परिषद र हामीले संयुक्त रूपबाट चाहिँ एउटा मौसमको आधारमा चाहिँ के सूचना जानुपर्छ किसानहरूलाई भन्ने खालको र एडभाइजरी सर्भिसेसहरू चाहिँ जानेछ। अहिले समग्रमा भन्दा मोटामोटी त्यो एरियामा छौँ। कुनै समय खाद्यान्न निर्यात गर्ने इतिहास रहेको यस क्षेत्रमा सूचना प्रविधिको प्रयोग गरी पूर्ण रोजगारी सिर्जना गर्न, कम लागतमा उत्पादन वृद्धि, उचित मूल्य भण्डारण, बाली नालीमा लाग्ने रोग नियन्त्रण जस्ता कार्यमा सूचना प्रविधि पूर्वाधार निर्माणको सुरुवात गरिसकेको छ मन्त्रालयले। पहिला हामीले अलि बढी हाम्रो उत्पादनमा केन्द्रित हुन्थ्यो, हाम्रो मन्त्रालयसँग जाने जति पनि कार्यक्रमहरू थिए, सेवा सुविधा थिए, अलि बढी हामी उत्पादनमा फोकस भएर गर्ने गरेका थियौँ।
र उत्पादन वृद्धि गर्नेतर्फ चाहिँ हाम्रो भनौँ न अनुसन्धानले पनि उत्पादन वृद्धि गर्नेतर्फ उन्नत बिउका जातहरू निकाल्ने अथवा अरू प्रविधिहरू निकाल्ने कामहरू गरेका थियौँ र पछि एउटा कालमा आएपछि हामीले उत्पादनमा मात्र गरेर भएन उत्पादनलाई बजारसँग पनि जोड्नुपर्छ भनेर मार्केटसँग पनि जोडेर मार्केटसँग सम्बन्धित सपोर्ट कार्यक्रमहरू जस्तो प्राइस इन्फर्मेसनहरू मार्केटका इन्फ्रास्ट्रक्चरहरू पूर्वाधारहरू बनाउने कुराहरू होइन र बजारमा त्यसमा अलि बढी जोड दियौँ त्यसै गरी उत्पादनपछि जुन खालको क्षतिहरू हुन्छ बजारमा नआइपुग्दाखेरि अथवा बजारमा मूल्य नपाएको कारणले क्षतिहरू हुनसक्ने हुन्छ त्यसलाई कम गर्नको लागि भनेर कुल स्टोरहरू जस्तो खालको पूर्वाधारहरूमा पनि लगानीहरू गर्यो सरकारले होइन त्यो खालको हामीले त्यो गरेका थियौँ र अहिले अझ पछि आउँदाखेरि चाहिँ अब अहिले के देखाएको छ भने उत्पादन लागत बढ्दो छ हाम्रो होइन प्रडक्सन कस्ट बढेपछि हाम्रो उत्पादित सामग्रीहरू चाहिँ आन्तरिक बजारमा पनि प्रतिस्पर्धा हुन नसकेको र बाहिर जान हामी एक्सपोर्ट गर्न पनि प्रतिस्पर्धी हुन नसकेको हुँदा चाहिँ त्यो कस्ट घटाउनलाई र अनि जुन खालको पारम्परिक कृषिमा चाहिँ जसरी हामी अब अलि लेबर बढी भनौँ न श्रम बढी लाग्ने खालको थियो भने त्यो श्रमको कारणले गर्दा नयाँ जनशक्तिहरू युवा जनशक्तिहरू चाहिँ त्यसबाट पलायन हुँदै गएको हुँदाखेरि उहाँलाई कसरी आकर्षण गर्न सकिन्छ भन्ने दुईवटा उद्देश्यले एउटा नयाँ पुस्तालाई आकर्षण पनि गर्न सकौँ युवा पुस्ताहरूलाई र अर्को चाहिँ उत्पादन लागत पनि घटाउने र प्रोडक्सन एफिसियन्सी बढाउने किसिमले भनेर यान्त्रिकरणमा एकदमै फोकस मेकानाइजेसनलाई फोकस गरेर हामीले पछिल्लो कार्यक्रमहरूमा चाहिँ कृषि यान्त्रिकरणलाई फोकस गरेर त्यो खालका सबै हाम्रो उत्पादनको भ्यालु चेनमा चाहिँ जति सक्दो मेसिनरीहरूको प्रयोग गर्ने र त्यसले चाहिँ लागत घटाउने पर्छ भनेर त्यो किसिमले चाहिँ जोड दिइरहेका छौँ र केही केही कमोडिटीहरूमा चाहिँ जस्तो लेबर इन्टेन्सिभ जस्तो एकछिनको लागि कोदो चुट्ने कामहरू भनेको असाध्यै श्रम बढी लाग्ने कुरा र महिलाहरूले अझ बढी त्यसमा श्रमहरू लाग्नुपर्ने र त्यो बढी श्रम लागेको कारणले गर्दा पनि त्यस्ता वस्तुहरू चाहिँ बिस्तारै पलायन हो मान्छेले खेती गर्न छोड्दै गएको छ त्यसैले त्यस्तो खालका वस्तुहरूलाई फोकस गरेर पनि हाम्रो अनुसन्धानले पनि प्रविधिहरू विकास गरेका छ र मेकानाइजेसनको माध्यमबाट चाहिँ त्यो कामलाई अलिकति सहज बनाउने र त्यो बचेको टाइममा चाहिँ उहाँले अरू प्रोडक्टिभ काममा पनि लगाउन सक्नुहुन्छ भन्ने हिसाबले त्यसरी चाहिँ गइरहेको छ अहिले मुलुकको अर्थतन्त्रको एक प्रमुख क्षेत्र हो कृषि कुल जनसङ्ख्याको करिब 65% जनसङ्ख्या कृषिमा आधारित रोजगारीमा रहेका छन् भने यसको 27% योगदान कुल गृहस्थ उत्पादन जीडीपीमा रहेको छ हाल करिब 42,00,000 घरधुरी कृषि क्षेत्रमा आबद्ध रहेको देखाउँछ तथ्याङ्कले मन्त्रालयले किसानका यी तथ्याङ्कलाई डिजिटली राख्दै राज्यले किसानलाई प्रदान गर्ने सेवा सुविधा प्रभावकारी बनाउन किसान सूचीकरण एप्सको विकास गरी सञ्चालनमा ल्याएको छ मिति 2077 अभियानका रूपमा सुरु गरिएको यस एपमा 14,17,898 किसान आबद्ध रहेका छन् किसानको पहिचान र वर्गीकरण डिजिटली गर्ने उद्देश्य सहित सुरु भएको यस एप्समा किसान स्वयं वा सहजकर्ताको माध्यमबाट आबद्ध हुन सक्नेछन् किसान सूचीकरण एप हामीले चाहिँ यो खाद्य सुरक्षा ऐन 2075 अन्तर्गत हामीले किसानको पहिचान र वर्गीकरणको रूप गर्ने उद्देश्यका साथ 2077 हामीले सुरु गरे हो र यसलाई हामीले हरेक वर्ष चाहिँ बजेट करिब 753 पालिकाहरूलाई 3,00,000 दरले हामीले बजेट पठाएको छौँ यसको उद्देश्य चाहिँ के छ भन्दाखेरि भोलि गएर जस्तो प्रदेश सङ्घ प्रदेश र स्थानीय सरकारले दिने सेवा सुविधाहरू यसमा जोड्ने र यसमा जोडिसकेपछि अनि यसबाट आएको उसको आधारमा हाम्रो खाद्य निवाली अहिले स्वीकृतिको लागि कानुन मन्त्रालयमा पुगेको छ त्यो स्वीकृत भएर आइसकेपछि हामीले जुन डेटाबेस कलेक्सन गरिरहेका छौँ त्यो डेटा कलेक्सन गरेको डेटाबेसलाई विश्लेषण गरेर चाहिँ किसान ठुला किसान सानो किसान मध्यम किसान वर्गीकरण गरे त्यसरी वर्गीकरण गरिसकेपछि आएको इन्फर्मेसनको आधारमा चाहिँ सेवा सुविधा त्यही अनुसार भोलि दिन सकिन्छ किसान सूचीकरण गर्दाखेरि चाहिँ यो सिस्टममा यस के छ भने किसानले आफैले पनि त्यहाँ सूचीकृत हुन सक्नुहुन्छ त्यो उहाँलाई सुविधा छ त्यसको लागि चाहिँ पहिला उहाँहरूले त्यो आफै दर्ता गर्नुपर्छ र हामी उहाँलाई एप्रुभल दिन्छौँ र अहिले धेरैजसो प्र्याक्टिस चाहिँ के छ भने सम्बन्धित पालिकाले गणकहरू नियुक्ति गरेर गणकहरूलाई सम्बन्धित कृषकको घर घर पठाउनुहुन्छ वडा वडामा पठाउनुहुन्छ किसान सूचीकरण व्यवस्थापन प्रणाली भन्ने यस्तो खालको इन्टरफेस खुल्छ र यसबाट चाहिँ हामीले चाहिँ इन्फर्मेसन कलेक्सन गर्ने गरेका छौँ अहिलेसम्म टोटल 14,17,898 चाहिँ 7 प्रदेशबाट चाहिँ कलेक्सन भएको छ यसलाई चाहिँ हामीले जति सक्दो छिटो
चाहिँ कम्प्लिट गरेर यो हाम्रो नेसनल डेटाबेस जस्तो नागरिक एप्स जस्तो उसमा राखेर चाहिँ त्यो एउटा नेसनल आइडी दिने र त्यो आइडीबाट चाहिँ उहाँले पाएका सुविधाहरू जस्तो सङ्घबाट लिएको अनि प्रदेशबाट लिएको र स्थानीय निकायहरूबाट लिएको चाहिँ उहाँ एउटा आइडीबाट पत्ता लागोस् र भोलि गएर चाहिँ त्यो डुप्लिकेसन नहोस् भन्ने चाहिँ हाम्रो यो चाहना छ। सूचना प्रविधिको प्रयोग बढेसँगै निजी क्षेत्रबाट पनि कृषि सम्बन्धी विभिन्न डिजिटल एप्सको निर्माण भई प्रयोगमा रहेका छन्। कृषि सम्बन्धी जानकारी दिइने यस्ता एप्सको प्रभाव बढ्दो छ। यसलाई मध्यनजर गर्दै अनुगमन नियमनको तयारी गरेको छ मन्त्रालयले। यो प्रणाली भर्खर भर्खर सुरु भएको छ होइन, प्राइभेट सेक्टर भर्खरै यो सेक्टरमा आउँदै पनि हुनुहुन्छ। हामीले पनि आफ्नो यो पिपिसिआर भन्ने एउटा आयोजना थियो यो क्लाइमेट चेन्जसँग सम्बन्धित, त्यसमा पनि एउटा एपको हामीले आफैले पनि सुरुवात गऱ्यौँ, गभर्मेन्टले पनि एउटा एप बनाएर चाहिँ सुरुवात गर्यो। त्यसै गरी अन्य विभिन्न कार्यक्रमहरूबाट र प्राइभेट सेक्टरहरूबाट पनि थुप्रै यस्ता एप्सहरू चाहिँ बनेका छन् र उहाँहरूमध्ये कतिले चाहिँ नि हामीसँग समन्वय गरेर पनि इन्फर्मेसन लिनुहुन्छ। जस्तो अब नेपाल कृषि अनुसन्धानसँग उहाँले इन्फर्मेसनहरू लिनुहुन्छ, कतिपय चाहिँ हाम्रा पब्लिकेसनहरूलाई आधार मान्नुहुन्छ, हाम्रा विभिन्न केन्द्रहरू मार्फत हुने पब्लिकेसनलाई पनि आधार मान्नुहुन्छ। कतिपय अवस्थामा उहाँले इन्डिभिजुअलसँग कन्सल्टहरू पनि गरेर राख्नु भएको हुन्छ। तर उहाँहरूका जति किसानहरू विभिन्न एपमा जम्मा अथवा यो मेकानिजममा जति आबद्ध हुनुहुन्छ, उहाँहरूले कुन किसिमको सेवा पाइराख्नु भएको छ, उहाँहरूले दिएका त्यसको क्वालिटी अफ सर्भिसेस अथवा इन्फर्मेसन भनौँ त्यहाँ गएको के छ भन्ने कुरामा चाहिँ अहिलेसम्म हामीले त्यति धेरै अनुगमन गर्न सकेको अवस्था छैन। तर हामीले चाहिँ अहिले एउटा यो कृषिसँग सम्बन्धी भनौँ एग्रिकल्चर यो ई स्ट्राटेजी बनाउने भनेर एउटा चाहिँ त्यो खालको हामीसँग डकुमेन्ट पनि छैन, किनभने अहिलेसम्म यो त हामी अझै नयाँ छौँ। त्यसैले त्यो कार्यक्रम त्यो एउटा स्ट्राटेजी बनाएर चाहिँ त्यसले चाहिँ अब भोलि नियमनहरू गर्नुपर्दा पनि हुन त यो फेरि कसले नियमन गर्ने भन्ने पनि आउँछ होइन। अब त्यो ई सिस्टम ई कमर्स एज अ होललाई त हाम्रो अब वाणिज्य तथा यो उद्योग वाणिज्य मन्त्रालयबाट पनि भइरहेको छ, तर त्यसमा जाने कन्टेन्ट चाहिँ के हो भन्ने कुरा त्यसलाई सर्टिफाई चाहिँ कसैले गरिदिनुपर्छ ताकि गलत सूचना सम्प्रेषण नहोस् र त्यो सेवा प्रयोग गरेर किसानहरू गलत सूचित नहुनुपरोस् भन्नेमा चाहिँ हामी पनि कसियस छौँ र यसलाई चाहिँ अब कसरी जाने भनेर हाम्रा विभिन्न फोरमहरूमा यो विषय उठेको छ। त्यसैले यो चाहिँ अबको आवश्यकता चाहिँ हो, सर्भिस प्रोभाइडर हुनुभयो तर अब सर्भिस कस्तो छ भने क्वालिटीमा चाहिँ अलिकति हामीले हेर्नै पर्छ, त्यसमा हामी क्रमशः जान्छौँ। सेवा प्रवाह मात्र नभई मन्त्रालयले आफ्ना दैनिक कार्य सम्पादनलाई छिटो छरितो सहज झन्झट रहित पारदर्शी बनाउन एकीकृत कार्यालय व्यवस्थापन प्रणाली जस्ता प्रणालीको प्रयोग गर्दै पूर्ण अटोमेटेड उद्देश्य साथ आइसिटीको प्रयोग गरेको छ। एकीकृत कार्यालय व्यवस्थापन प्रणाली अफिस अटोमेसन सञ्चालन गरिरहेका छौँ। अफिस अटोमेसन यो सूचना प्रविधि विभागद्वारा तयार पारिएको सफ्टवेयर प्रयोग गरेका छौँ। यसले चाहिँ हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको हाम्रा सेवा प्रवाह हाम्रा क्रियाकलापहरू कामकाजलाई चाहिँ पहिला भन्दा धेरै छिटो सजिलो तरिकाले कामकाज गर्न सजिलो भइरहेको छ। चिठी आउँछ, पेपर आउँछ, हामीले तलब हाम्रो अफिस अटोमेसन सेक्सनले चाहिँ त्यसलाई चाहिँ डिजिटलाइज गर्छ र त्यो चाहिँ सिस्टममाटै जान्छ, हार्ड कपी चाहिँ आउँदैन। अहिले नयाँ भएको भएर हार्ड कपीलाई नै हार्ड कपी र डिजिटल दुईवटा सँगसँगै गरेका छौँ। पूर्ण रूपमा डिजिटल गर्नको लागि डिजिटल सिग्नेचर खरिद प्रक्रिया अगाडि बढिसकेको छ। अबको विगत केही दिनमै डिजिटल सिग्नेचर खरिद गरिसकेपछि त्यसले चाहिँ हामीलाई पूर्ण रूपमा चाहिँ हाम्रो कृषि मन्त्रालयलाई चाहिँ पेपर रहित बनाउन चाहिँ सहयोग गर्दछ। कृषि बजारमा समस्याका रूपमा रहेको छ बिचौलिया। किसान र क्रेता बीच रहने यो समस्याको अन्त्य गर्दै उत्पादनको सही मूल्य किसानकै हातमा पुर्याउने उद्देश्य सहित ई मार्केटको अवधारणामा काम अगाडि बढाएको छ मन्त्रालयले। ई हाट बजार भनेर चाहिँ हामीले जस्तो बजार मूल्यहरू किसानहरूलाई अनि उपभोक्ताहरूलाई जानकारी होस् भन्ने उद्देश्यले हाम्रो यो कालीमाटीमा एउटा हामीले एउटा वेबसाइट मार्फत चाहिँ त्यो इन्फर्मेसनहरू हामीले कलेक्सन गरिरहेका छौँ। त्यो इन्फर्मेसन चाहिँ हामीले यो कालीमाटी gov.np/price भन्ने ऊ छ, त्यहाँ मार्फत चाहिँ हामीले त्यो प्राइस कलेक्सन गरेर चाहिँ यो किसानहरूलाई उपभोक्ताहरूलाई चाहिँ हामीले त्यो इन्फर्मेसन चाहिँ दिने गरेका छौँ।
दैनिक कार्य सम्पादनदेखि मन्त्रालयले प्रवाह गर्ने सेवामा सूचना प्रविधिको प्रयोग बढाउँदै लगेको छ भने नेपाल सरकारको रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क 2076ले तोकेको प्रविधिमा आधारित कृषिको अवधारणा कार्यान्वयनलाई उच्च प्राथमिकतामा राखी काम अगाडि बढाएको छ। डिजिटल फ्रेमवर्क नेपालले कृषि पनि एउटा मेजर सेक्टरको रूपमा छ र अहिले हामीले पनि रियलाइज गरेका कुराहरू चाहिँ के हो भने पहिला पहिला जस्तो खालको हामी डोर टु डोर गरेर सर्भिस होइन गएर हाम्रो जेटी जेटी नै गाउँ गाउँमा पुगेर गर्ने खालको अवस्था पनि रहेन एउटा र प्रविधिको डिमान्डहरू पनि बढ्दै गयो त्यसले गर्दा बढीभन्दा बढी चाहिँ हामी यो आइसिटीको माध्यमबाट चाहिँ डिजिटल्ली हामी कति बढी किसानहरूमा पुग्न सक्छौँ चाहे त्यो सेवा प्रवाहका कुराहरू होस् होइन अथवा सूचना पुर्याउने कुराहरू होस् त्यसमा चाहिँ हामीहरूको जोड चाहिँ विगतदेखि नै रहिरहेको छ र त्यही सन्दर्भमा यो डिजिटल फ्रेमवर्क नेपालले पनि अब एउटा कृषिलाई एउटा सेक्टरको रूपमा र करिब 11 जति त्यहाँ एक्टिभिटीहरू आइडेन्टिफाई छन् कृषि क्षेत्रभित्र त्यसमा एउटा चाहिँ हाम्रो भूमिसँग सम्बन्धित एक्टिभिटी छ कृषि क्षेत्रभित्रै पनि भूमिको रेकर्डहरू सम्बन्धित त्यो हाम्रो मन्त्रालयसँग सम्बन्धित छैन र बाँकी 8 बाँकी जुन एक्टिभिटीहरू छ त्यो चाहिँ हाम्रो कृषि मन्त्रालयसँग प्रत्यक्ष सम्बन्धित विषयहरू छन् र त्यो सम्बन्धीको चाहिँ हामीहरूको एक्टिभिटीहरू हामीले त्यसमा डिफाइन गरे अनुसारको चाहिँ केही एक्टिभिटीहरू छन् त्यहाँ र त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने र त्यसको इन्डिकेटरहरू पनि हामीले केही बनाएका छौँ र त्यसमा खास गरी अब यहाँ जस्तो 3-4 मैले उदाहरणको रूपमा भन्नुपर्दाखेरि एउटा त्यहाँ ई हाट मार्केट स्थापना गर्ने भन्ने खालको एउटा एक्टिभिटी छ त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि अहिले पनि हाम्रो जस्तो ट्रेडिसनली त हामी एउटा कुनै स्थानमा गएर नै बिक्री वितरण गर्छौँ नि त होइन एउटा फिजिकल भौतिक स्थानमा गएर गर्ने गर्छौँ भने अब त्यसलाई पनि डिजिटल माध्यमबाट चाहिँ हाम्रो बायरलाई पनि र प्रड्युसरलाई होइन सेलरलाई पनि चाहिँ एकै ठाउँमा ल्याउने कन्ज्युमर पनि एकै ठाउँमा आउने किसिमले चाहिँ कसरी त्यसलाई एउटा प्लेटफर्ममा ल्याउन सकिन्छ त्यसले गर्दा एउटा लागत पनि घट्ने भयो सूचना पनि पुग्ने भयो यो प्राइसदेखिका इन्फर्मेसनहरू पनि पुग्ने भयो र डिमान्ड सप्लाईको अवस्था के छ भने पनि त्यो डिजिटल मार्फतबाट जोड्न सकिन्छ कि भनेर एउटा एक्टिभिटी त्यो छ। अब त्यसको लागि हामीले केही होमवर्कहरू चाहिँ थालेका छौँ जस्तो अब हामीले कालीमाटी जुन हाम्रो होलसेल बजार छ त्यसमार्फत विगतदेखि नै हामीले यसका मूल्यहरू परिमाणहरू चाहिँ हामीले सूचना चाहिँ प्रवाह गर्दै आएको छौँ तर अहिले सङ्घीय मन्त्रालय अन्तर्गत चाहिँ हामीले 11 होलसेल बजारहरू छन् जसको चाहिँ अहिले हाम्रो कृषि विभागबाट यो होलसेल बजारको चाहिँ प्राइसहरू के छ त अवस्था के कारोबार कहिले कहिले कसरी कारोबारहरू भइरहेछ भन्ने विवरणहरू चाहिँ यो वर्षबाट लिन सुरु गर्नुभएको छ कम्पाइल हुन थालेको छ भनेपछि एउटा चाहिँ त्यो ई हाट बजार स्थापनाका लागि चाहिँ यस्ता इन्फर्मेसनहरू चाहिँ आधारभूत हुन् त्यसैले त्यो इन्फर्मेसनहरूको कलेक्सन गर्ने कामहरू त्यसलाई प्रोसेस गर्ने र त्यो खालको सूचनाका आधारमा प्लानिङ प्रोसेसलाई चाहिँ अलिकति गाइड गर्न सकिन्छ भन्ने ढङ्गबाट हामीहरू गएको छौँ होइन त्यस्तै गरी अरू प्रिसिजन एग्रिकल्चरका कुराहरू छन् क्वालिटी सर्भिसका कुराहरू छ डिजिटल फ्रेमवर्क नेपालले भनेको त्यसमा पनि हामीले क्रमशः क्वालिटी इनपुटको कसरी सप्लाई चाहिँ इन्स्योर गर्ने भनेर एउटा फर्टिलाइजरसँग सम्बन्धित पनि हाम्रो सफ्टवेयर बनाएका छौँ जसबाट चाहिँ यो क्वालिटीको हाम्रो जुन यो रासायनिक मलहरू जुन आयात हुन्छ त्यसको वितरण चाहिँ कहाँ कसरी भइरहेछ होइन हामीसँग स्टक कहाँ बसेको छ कुन ठाउँमा गएको छ कति किसानले लानुभयो अथवा त्यो त्यस्ता खालका इन्फर्मेसनहरू हामीले लिन सक्छौँ भने डिजिटल इनेबल सोइल यो सिड सिस्टम छ जसबाट चाहिँ हाम्रो मूल बिउ भन्छौँ हामीहरू होइन यो टेक्निकल भाषामा जस्तो यो हाम्रो नेपाल कृषि अनुसन्धानले उत्पादन गरेपछि प्रजनन बिउ उहाँले उत्पादन गरेपछि हाम्रो कम्युनिटी लेभलमा गएर मूल बिउहरू उत्पादन गर्ने उन्नत बिउहरू उत्पादन गर्न किसानहरू कहाँ पुग्ने र कति उत्पादन हुन्छ डिमान्ड कहाँ छ कुन पालिकाको डिमान्ड छ भनेर त्यो एउटा अनलाइन मार्फतबाट चाहिँ उहाँले अप्लाई गर्न सक्नुहुन्छ र आफ्नो डिमान्ड राख्न सक्नुहुन्छ त्यसको आधारमा हामीले त्यो डिमान्ड सप्लाईको सिनेरियोहरू गर्ने भने चाहिँ त्यो एक्टिभिटीमा त्यो डिजिटल नेपाल फ्रेमवर्कमा भएको धेरैवटा एक्टिभिटीहरू चाहिँ हामीले त्यो ढङ्गले गर्दैछौँ तर अहिले पछिल्लो समयमा डिजिटल फ्रेमवर्क नेपालको एक्टिभिटीलाई के रिभाइज गर्ने भनेर हामीलाई सम्बन्धित मन्त्रालयबाट चाहिँ जानकारी पनि आएको छ र केही चाहिँ महत्त्वपूर्ण कामहरू जुन हामीले सुरुवात गरेका अथवा गर्ने क्रममै भइरहेका कामहरू त्यहाँ रिफ्लेक्सन नभएको पनि छ होइन त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ कृषिको या चाहे प्रविधि प्रसारण गर्नुहोस् अथवा अन्य सेवा सुविधा दिने हिसाबले पनि त्यो छ भने त्यसलाई पनि हामीले चाहिँ अबको नयाँ यो रिभाइज गर्ने क्रममा राख्नुपर्छ भनेर चाहिँ सोचेका छौँ। ई कृषि पेपरलेस कार्यालय जस्ता अवधारणा अनुरूप काम सुरु गरेको मन्त्रालयका आइटी दक्ष जनशक्ति स्रोत साधनको कमी अन्य आवश्यक पूर्वाधारको कमी जस्ता चुनौती रहेका छन् कृषि प्रणाली रूपान्तरणका। हामीसँग आइटीसँग सम्बन्धित जनशक्ति छैन सबभन्दा होइन किनभने हामीसँग प्रोग्रामहरू छन् आइडियाजहरू छन् होइन तर त्यो एक्जिक्युट गर्नलाई हामीसँग त्यो खालको संरचनाहरू चाहिन्छ होइन अब अहिले हामीसँग कृषि मन्त्रालय अन्तर्गतमा एउटा जिआइएस सेक्सन भनेर छ होइन एकदमै सानो सेक्सन छ त्यसमा होइन एउटा र त्यसबाट हामीले क्रमशः जिआइएस ल्याब यसलाई स्थापना गर्ने होइन मन्त्रालयमा एउटा जिआइएस ल्याब स्थापना गरेर हाम्रो जनशक्तिको क्यापासिटी बिल्ड गर्दै जाने भने अहिले हामीले प्रयासहरू थालेका छौँ। यो वर्ष हामीले जिआइएसको ल्याब स्थापना गरेर सुरुवात गर्छौँ विगतमा पनि थियो तर समाव त्यो
बीचमा गएर त्यो त्यसले फङ्सन नगरेको अवस्था थियो भने अहिले हामीले केही यो औजार उपकरणहरू सहितको एउटा ल्याब स्थापनाको सुरुवात गर्छौँ र केही कामहरू हामीले यसबाट गर्न थाल्छौँ। एउटा चाहिँ हाम्रो आफ्नो संरचना बलियो बनाउने, अर्को हाम्रो चाहिँ अलिकति यो यसमा टेक्नोलोजीमा अलिकति हाम्रो जनशक्तिको क्षमता बढाउन भनेर हामीले तालिमहरू पनि सञ्चालन गरेका छौँ। तर हामी अब डिजिटल नेपालमा जाँदै गर्दाखेरि चाहिँ अब जुन खालको जनशक्ति एउटा टिम चाहिन्छ होइन, यो आइटीसँग भएको सेक्टरको त्यो नहुँदाखेरि चाहिँ यो काम गर्न साह्रै चुनौती छ। मैले एउटा उदाहरण दिन चाहेँ, हामीले किसान सूचीकरणको जुन हाम्रो कार्यक्रम छ यो हामीले 77 सालबाट सुरुवात गऱ्यौँ होइन, ठुलो अभियानको रूपमा सुरुवात गऱ्यौँ र अहिलेसम्म आइपुग्दाखेरि हामीसँग करिब 14,17,18,000 जति चाहिँ किसानहरू त्यसमा एन्ट्री भइसक्नु भएको छ, भनौँ आबद्ध भइसक्नु भएको छ। र अब भोलि त्यो हामीसँग त अहिलेको पछिल्लो रेकर्डले देखाएको छ होइन, 42 लाख जति हामीसँग किसान घरधुरी छ। भनेपछि त्यो जनशक्तिले यदि त्यो सबै किसानले चाहिँ त्यसमा रजिस्टर गर्नु भने त्यो ठुलो सिस्टम हुन्छ होइन, त्यसलाई सिस्टमलाई सञ्चालन गर्न, त्यसलाई मेन्टेनेन्सहरू गर्न र त्यो रेगुलर रूपबाट त्यसबाट सेवा दिनको लागि चाहिँ एउटा ठुलो युनिटै आवश्यकता पर्छ, त्यो हामी कहाँ अहिले छैन है। त्यसैले गर्दा एउटा भनेको हाम्रो ठुलो चुनौती जनशक्ति नै हो र त्यो नभएको कारणले गर्दा एउटा समस्या एउटा देखिन्छ। र अर्को चाहिँ फेरि त्यो सेवा प्रयोग गर्ने हामीसँग जुन कन्ज्युमर भनौँ न हाम्रो किसानहरू होइन, उहाँहरू कतिको त्यो सेवा लिनलाई सक्षम हुनुहुन्छ भन्ने कुरा नै हो। त्यसको लागि अरू इन्फ्रास्ट्रक्चर त चाहियो, जस्तो इन्टरनेटका सुविधाहरू हुनु पऱ्यो, त्यो खालको अब हामी उहाँहरूसँग स्मार्टफोनका कुराहरू चाहियो होला होइन, तिनीहरू चाहिँ त्यो पार्ट पनि छ। तर डिजिटल फ्रेमवर्क नेपालको चाहिँ एउटा कम्पोनेन्ट भनेको चाहिँ यो फाउन्डेसन बिल्डिङमै छ कि, डिजिटल फाउन्डेसन भन्छ, त्यसले चाहिँ यो पूर्वाधारहरू गराउने, इन्टरनेट सेवाहरू ठाउँ ठाउँमा पुर्याउने कुराहरू, त्यसको क्वालिटी इम्प्रुभ गर्ने कुराहरूमा उहाँहरूले फोकस गर्नुहुन्छ। त्यसमा भनेपछि त्यो पुग्यो भने चाहिँ हामीले अनि भाषा पनि फेरि हामीले दिने सेवाहरू चाहिँ दिने सूचनाहरू चाहिँ नेपाली भाषामा तथा अरू भाषामा पनि हुन पऱ्यो होइन। त्यो खालको नहुँदासम्म चाहिँ हामीले जुन इन्टेन्सनले गरेका छौँ त्यो खालको एब्जर्प्सन त्यही हिसाबले नहोला कि भन्ने चाहिँ एउटा छ। यद्यपि यी र यस्ता चुनौतीका बावजुद मन्त्रालयले एक कृषिको अवधारणा कार्यान्वयनका लागि विभिन्न नीति निर्देशिका बनाई योजना अगाडि बढाएको छ। यो नेपाल बिमा प्राधिकरणसँगकै सहकार्यमा चाहिँ उहाँहरू मार्फत एउटा यो सफ्टवेयरको डेभलप गर्ने कामहरू गरिराखेका छौँ होइन। भनेपछि त्यो भनेको चाहिँ हाम्रो बिमाका सम्पूर्ण कामहरू त्यसबाट हामी मोनिटर गर्न सक्छौँ र इभन किसानहरूले आफैले पनि मैले कुनै एउटा बिमामा बिमा पोलिसी मैले किनेपछि चाहिँ त्यसको अवस्था के हुन्छ, मैले कुनै दाबी भुक्तानीको लागि मैले क्लेम गर्दाखेरि चाहिँ त्यो मेरो अवस्था के छ, मेरो उहाँले नपाउने अवस्था रहन्छ कि रहन्छ, जस्ता कुराहरू हामीले मोनिटर गर्ने एउटा त्यो गरेको छौँ हामीले मेजर। अर्को चाहिँ नि हाम्रो यो मार्केटमा सबभन्दा अझ हाम्रो अहिलेको फोकस भनेको चाहिँ मार्केटमै छ कि, यो डिजिटल मार्केटिङमा कसरी जान सकिन्छ। केही प्राइभेट सेक्टरले आफैले पनि डिजिटल मार्केटिङमा जानुभएको छ, क्लस्टर क्लस्टरमा उहाँले ल्याएर चाहिँ डिजिटल प्लेटफर्म मार्फत चाहिँ उहाँले बिक्री गर्नुहुन्छ। तर हाम्रो उद्देश्य भनेको चाहिँ नेपालभरिका कति बजारहरू छन् ती बजारहरू पनिसँग हामी डिजिटल्ली जोड्न सक्यौँ भने प्राइभेट सेक्टरबाट सञ्चालित, स्थानीय सरकारबाट सञ्चालित होइन, प्रदेशहरूबाट सञ्चालित तथा नियमन भइरहेका बजारहरू थुप्रै छन्, ती बजारहरूलाई हामीले एउटा प्लेटफर्ममा जोड्न सक्यौँ भने चाहिँ भोलिको जस्तो यो कुनै बेलामा बिक्री बढी हुने, कुनै बेलामा नहुने, अथवा कुनै चिजको डिमान्ड हुँदाखेरि नहुने, मूल्यका नपाएको कारणले किसानहरूले फालो पनि जस्ता त्यस्तो सिचुएसनलाई केही हदसम्म पनि हामीले अलिकति कम गर्न सकिन्छ र प्रोडक्सन बेस्ड प्लानिङ गर्न चाहिँ त्यो डेटाले गर्छ भने एउटा नेक्स्ट योजना भनेको हाम्रो त्यो हो। त्यसको लागि पनि हामी कन्सल्टेसनहरू गर्दैछौँ। अर्को चाहिँ यो डिजिटल सोइल नेपालको जुन काम सुरु गरिसकेका छौँ त्यसमा बढी भन्दा किन अहिले हामीले करिब करिब 26-27 हजार जति स्याम्पल मात्रै लिएका छौँ, त्यो भनेको चाहिँ सबै नेपालको ट्रुली रिप्रेजेन्टेटिभ हुँदैन। त्यो स्याम्पल बढाउँदै लगेपछि चाहिँ भोलि हाम्रो माटो कस्तो छ, किनभने बेसिक त प्रडक्सनको लागि फेरि होइन, खाद्यान्नदेखि अरूको लागि उत्पादनको लागि चाहिने त माटो, म्हणजे माटोको स्वास्थ्य सुधार गर्नलाई चाहिँ यो एपले हामीलाई धेरै सहयोग गर्छ यो सफ्टवेयर मार्फत। अर्को चाहिँ अब डिजिज सर्भेलेन्सको कुराहरू छ, जस्तो अहिले नयाँ नयाँ खालका रोगहरू देखा परिरहेछन् होइन, ट्रान्सपोन्डरी जुन डिजिजहरू जुन हुन्छन् अरू देशबाट हामी कहाँ छिर्दाखेरि त्यसले जुन किसिमको अहिले नोक्सानीहरू गराएको छ, त्यसको चाहिँ टाइमली अब अहिले त हामी एक्लो छैनौँ, तिनवटा सरकार छ होइन, सङ्घीय प्रदेश र स्थानीय तहसम्मको सरकार हुँदाखेरि चाहिँ त्यो इन्फर्मेसनहरू त्यो सर्भेलेन्सहरूमा चाहिँ उहाँहरूको पनि भूमिका जरुरी हुन्छ। त्यसैले त्यो सफ्टवेयरहरू मार्फत चाहिँ उहाँहरूले कसरी डाटा एन्ट्री गर्नुहुन्छ र हामीसँग चाहिँ त्यो डेटा कसरी हामी कहाँ आइपुग्छ, त्यसलाई प्रोसेसिङ कसरी गर्ने, ताकि कहीँ चाहिँ त्यो डिजिजहरू देखिने बित्तिकै त्यसको रिपोर्टिङ इमिडिएटली हामी सँगसँग आइपुग्ने खालको मेकानिजम होस् र त्यो अनुसारले हामीले भ्याक्सिनेसनमा जानुपर्ने हो कि प्रचार प्रसार गर्नुपर्ने हो कि हामी रेस्पोन्समा जान सक्छौँ, म्हणजे त्यो खालका हाम्रो ओभरअल प्रायोरिटीहरूमा चाहिँ रहेको विषयहरू छ। र त्यो सँगसँगै चाहिँ अब अहिलेको हाम्रो बेसिक प्रायोरिटी भनेको चाहिँ यो किसान सूचीकरणलाई कसरी बढीभन्दा बढी व्यापक बनाउने नै छ। किन जरुरी मैले भन्न थालेँ, जुन हाम्रो खाद्य सम्प्रभुता ऐन छ 2075 होइन, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन छ, त्यो ऐनले चाहिँ किसान पहिचान गर्नुपर्ने, किसान वर्गीकरण गर्नुपर्ने, किसानलाई परिचय पत्र दिनुपर्ने कुराहरू उल्लेख गरेको छ। नियमावली र निर्देशिका बनिसकेपछि हामीले परिचय पत्र जारी गर्न सक्छौँ र त्यो जारी गर्नको उद्देश्य चाहिँ के हो भन्दा भोलि कुनै पनि चाहे बिमा जान्छ अथवा सहुलियत कर्जा कसले पाएको छन् छैनन् अथवा अरू खालका हाम्रो
अनुदानहरू अनुदानमा हामी दोहोरोपनाका कुराहरू गर्छौँ, अनुदान दोहोरोपना पाएको कुराहरूलाई पनि त्यसले उहाँहरूले कहाँ कहाँबाट लिनुभएको भन्ने कुरा त्यो आइडिया आउने बित्तिकै देखियोस्, ताकि त्यस्ता खालका जुन हाम्रो अलिक समस्याहरू देखाएको छन् तिनीहरू पनि कम हुन् र किसानको हाम्रो प्रकृति पनि थाहा हुन्छ त्यो अनुसार वर्गीकरण भनेर भन्नाले, जस्ता साना किसान ठुला किसान उहाँहरूको डिमान्ड फरक हुनसक्छ, सेवाको भनौँ न उहाँहरूको सेवाको माग पनि फरक किसिमको हुनसक्छ भने कसरी जान सकिन्छ, पूर्ति गर्न सकिन्छ, एउटा मेजर इम्फासिस चाहिँ हाम्रो त्यही नै छ, त्यसलाई हामीले म्यासिभली लाने हिसाबले चाहिँ अगाडि बढ्छौँ। खाद्यान्न निर्यातको इतिहास बोकेको, मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान रहेको, कृषि क्षेत्रको प्रविधिमा आधारित आधुनिकीकरणका लागि मन्त्रालयले सुरु गरेका काम योजना सकारात्मक देखिन्छन्। यदि मन्त्रालयले प्रयोगमा ल्याएका यी प्रणालीको समय सापेक्ष परिमार्जन गर्दै बदलिदो परिवेश अनुरूप सूचना प्रविधिको प्रयोग बढाउने हो भने कृषि क्षेत्रमा आत्मनिर्भर बन्दै विकास र समृद्धि हासिल गर्दै समग्र अर्थतन्त्रमा महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकबिन, आजको कार्यक्रममा हामीले नेपाल सरकारको रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क 2076 एउटा महत्त्वपूर्ण क्षेत्र कृषि क्षेत्रलाई कसरी प्रविधिमा आधारित आधुनिक कृषि प्रणालीमा रूपान्तरित गर्दैछ त कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भन्ने विषय प्रस्तुत गर्यौँ। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।